भोली दशरथ रंगशालामा नेपालले चिरपरिचित प्रतिद्वन्दी भारतसँग मैत्रीपूर्ण फुटबल खेल्दैछ। कोरोना महामारीका कारण भोलि दशरथ रंगशालामा 5,100 जना दर्शकलाई मात्र प्रवेश दिइने भएको छ। यो नै 6 महिनापछि स्वदेशी भूमिमा विदेशी टोलीसँग नेपालले प्रतिस्पर्धा गर्न लागेको पहिलो खेल समेत हो। एक रिपोर्ट। आगामी महिना माल्दिप्समा हुने साफ च्याम्पियनसिपको तयारी स्वरूप नेपाल र भारत मैत्रीपूर्ण खेलमा आम्ने सामने हुँदैछन्। साफ च्याम्पियनसिपमा सर्वाधिक 7 पटकको विजेता नेपालले अहिलेसम्म यो उपाधि जित्न सकेको छैन। काठमाडौँमा भारत सामु सशक्त चुनौती पस्कन सकेको खण्डमा नेपाली टोलीको मनोबल बढ्नेछ। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीको रेखदेखमा पहिलो पटक नेपालले स्वदेशी भूमिमा कुनै पनि विदेशी टोलीको सामना समेत गर्दैछ। मुख्य प्रशिक्षक अल्मुताइरी भारतसँगको तयारी खेल नेपालको लागि निकै नै महत्त्वपूर्ण रहेको बताउँछन्। साथै उनी दुवै खेल नेपालले जितेको खण्डमा साफ च्याम्पियनसिप खेल्दा आत्मविश्वास पनि बढ्ने बताउँछन्। बुधबार आयोजित प्रेम म्याच कन्फरेन्समा बोल्दै प्रशिक्षक अल्मुताइरीले फिफा वरियताका लागि भए पनि नेपालले जित्न जरुरी रहेको बताए। We will not play for draw. We must win. We will play for win, not to make the people happy. हुन त आजसम्म खेलेका कुल 19 खेलमा नेपालले मात्र 2 पटक भारतलाई हराउन सकेको छ। 1 पटक मात्र साफ च्याम्पियनसिपको सेमी फाइनलसम्म पुग्न सकेको छ। नेपालका कप्तान किरण सेमजोङका अनुसार भारत विरुद्धको मैत्रीपूर्ण खेल साफ च्याम्पियनसिप तयारीका लागि ठूलो अवसर तथा नेपालको खेल स्तर जाँच्ने मौका रहेको बताउँछन्। अपकमिङ कम्पिटिसनको लागि हाम्रो लागि यो एउटा अपर्च्युनिटी हो कि जुन हामी आफ्टर 1 मन्थ साफ आगामी साफ च्याम्पियनसिपको तयारीमा रहेका नेपाल र भारत बीच भदौ 17 र 20 गते मैत्रीपूर्ण खेल हुनेछन्। यसैबीच सरकारले नेपाल र भारत बीचको खेल हेर्न दर्शकलाई समेत अनुमति दिएको छ। सरकारले 5,100 जना दर्शकलाई मात्र खेल हेर्ने अनुमति दिएको हो। यो खेल हेर्न चाहनेले पीसीआर परीक्षणको रिपोर्ट र खोप लगाएको कार्ड सहित अनलाइनबाट टिकट खरिद गर्न सक्ने इन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले जानकारी दिएका छन्। अब हामीले अहिले भर्खर स्वीकृत भएर 5100 करिब चाहिँ 1/3 चाहिँ हामी चाहिँ दर्शक छिराउँछौँ। यसमा चाहिँ डबल भ्याक्सिनेसन त्यसपछि गएर पीसीआर टेस्ट कम्पलसरी हुन्छ दर्शकहरू जसले टिकट चिर परिचित प्रतिद्वन्दी भारतसँगको खेल नेपाली दर्शकका लागि सधैँ चासोको विषय बन्छ। इतिहासमा भारत विरुद्ध मात्र 2 पटक जित हात पारेको नेपालले दुवै मैत्रीपूर्ण खेल जित्छ वा हार्छ भन्दा पनि त्यस खेलबाट सुनसान दशरथ रङ्गशालामा फेरि 1 पटक रौनक छाउनेछ। यो नै कोरोना भाइरसबाट शिथिल बनेको नेपाली खेल जगतको जित हुनेछ।